यो अस्सलाम वालेकुम, दिस इज योर मस्ट लभ युट्युब च्यानल टकिङ ट्युब एन्ड दिस इज मी इमरान। सो आज म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। अगाडिको भिडियोहरूमा मैले जसरी एसएलसीको कुराहरू गरिरहेको थिएँ, इक्जामहरूको बारेमा मैले अपडेटहरू दिइरहेको थिएँ, त्यो भिडियोहरूमा तपाईँहरूले एकदम धेरै कमेन्ट गरिदिनु भयो कि हाम्रो इक्जाम कहिले हुने हो, कसरी हुने हो, के हो, कस्तो हो भनेर चाहिँ। अनि त्यो अनुसारले मैले एउटा नयाँ भिडियो फेरि ल्याउन चाहेँ र यो भिडियोमा तपाईँहरूलाई फाइनल कुरो गर्न गइरहेको छु। जुन हाम्रो फाइनल इक्जामहरू छ, त्यो इक्जामहरू अब यो लकडाउन आजसम्म थियो, आजबाट एक्सटेन्ड भएर वैशाख 3 गतेसम्म गएको छ। अब त्यसपछि हाम्रो इक्जाम के हुने हो, कस्तो हुने हो, फेरि इक्जामको अपडेट के छ, कस्तो छ, होइन, त्यो अनुसारले जान्नको लागि मलाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला र यो भिडियो अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला। सो आजको कुराकानी के छ भने, हाम्रो इक्जाम कहिले हुने त, अब वैशाख 3 गतेसम्म हाम्रो लकडाउन छ, वैशाख 3 गतेसम्म इक्जाम हुने कुरा भएन। सो अब अगाडिको न्युज, अगाडिको भिडियोहरूमा मैले भनेको थिएँ, जुन न्युज आएको अगाडिको न्युज थियो कि लकडाउन सकेपछि 2 हप्तापछि हामी इक्जाम कन्डक्ट गर्छौँ भनेर हाम्रो जुन परीक्षा बोर्डले र सम्बन्धित व्यक्तिहरूले जुन हाम्रो न्युज दिनुभएको थियो, त्यो अनुसारले लकडाउन सकेपछि 2 हप्तापछि हामी इक्जाम कन्डक्ट गर्छौँ भन्ने कुराहरू आइरहेको थियो। अब त्यो भएन, यतिखेर भएन, अब कहिले हुने हो त, अब त्यो न्युजलाई नै अब यतिखेर क्यालकुलेसन गर्दाखेरि चाहिँ अब वैशाख 3 गतेसम्म जुन हाम्रो लकडाउन सरेको छ, त्यो अनुसारले क्यालकुलेसन गर्दाखेरि वैशाख 3 गतेसम्म हाम्रो बन्द, अनि त्यसपछि फेरि 2 हप्ता 14 डेजको फेरि ग्याप, जुन हाम्रो 2 हप्ताको ग्याप भनिरहनु भएको छ सम्बन्धित निकायहरूले। सो अब वैशाख 3 गते र 14 डेज जोड्दाखेरि वैशाख 17 लगभग हाम्रो पोस्टपोन नै भएको हो इक्जाम, किनभने अगाडिको न्युज र अहिलेको न्युज जुन हाम्रो लकडाउनको एक्सटेन्ड गरिएको छ, त्यो अनुसारले त्यो क्यालकुलेसन गरेर हेर्दाखेरि चाहिँ हाम्रो इक्जामहरू वैशाख 15 लिएर उतै जाने भयो, वैशाख 15 उता नै हाम्रो इक्जाम कन्डक्ट गरिन्छ होला भन्ने हामी क्यालकुलेसन गर्न सकिन्छ र बुझ्न सकिन्छ यो कुरा। सो क्यालकुलेसन गरेर हामी वैशाख 15 या 17 हामी क्यालकुलेसन गरेर अनुमान लगाउन सकिन्छ कि वैशाख 15 गतेसम्म हाम्रो इक्जामहरू अहिले पोस्टपोन नै भएको छ यो लकडाउनले गर्दाखेरि। अनि हाम्रो वैशाख 3 गते पनि के कस्तो न्युज आउँछ भन्ने कुराहरू थाहा पाउन यदि तपाईँहरूले चाहनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोला र मलाई साथ दिनुहोला र अझ धेरै माया गरिदिनुहोला भन्ने आशा गर्छु। फेरि पनि नयाँ न्युजहरू, नयाँ अपडेटहरू, इक्जामहरूको बारेमा अपडेटहरू लिएर आउँछु म आउने बित्तिकै, तपाईँहरूलाई हेल्प गर्नलाई तपाईँहरूको सामु म आउने नै छु, भिडियो बनाएर तपाईँहरूलाई ज्ञान न्युज दिने नै छु। सो त्यतिखेरको लागि म बिदा चाहन्छु, मलाई सब्सक्राइब गरिदिनुहोला, बेल आइकन पनि थिच्नुहोला, किनकि म भिडियो हाल्ने बित्तिकै तपाईँहरूको नोटिफिकेसनमा जाओस् र तपाईँहरूले त्यो न्युज छिटोभन्दा छिटो थाहा पाउन सक्नुहुन्छ भनेर। सो प्लिज बेल आइकन थिच्दिनुहोला र सब्सक्राइब गरिदिनुहोला। त्यतिखेरसम्म हस्त, बाई बाई, टेक केयर, स्टे होम, स्टे सेफ, बाई।